असाध्य नै सीमित स्रोतको सीमाभित्र छौँ। हाम्रा चाहनाहरू असीमित छन्, तर स्रोतको सीमितता छ। हाम्रा असीमित चाहना, माग र आवश्यकताहरूलाई प्राथमिकीकरण गरिकन प्राप्त भएको स्रोत र साधनहरूको प्रयोग गरी जनताका आकांक्षाहरूको सम्बोधन गर्दै अगाडि बढ्नु परेको छ र हामी त्यसरी नै अगाडि बढिराखेका छौँ। आगामी दिनहरूमा स्रोत र आम्दानी वृद्धिका उपायहरू खोज्दै र बढाउँदै हाम्रा प्राथमिक आवश्यकता र मागहरूलाई सम्बोधन गर्दै लैजाने उद्देश्य राखिएको छ। जे होस्, संहिता कार्यान्वयनको मूल जिम्मेवारी र सिलसिलासँगै प्रदेश सरकारको तर्फबाट हामीले कम्तीमा जनताका न्यूनतम आकांक्षाहरूलाई सम्बोधन गर्दै एउटा दरिलो आशा, विश्वास र भरोसा जगाउन हामी सफल भएका छौँ। यो निकै नै उल्लेख्य र महत्त्वपूर्ण उपलब्धि हो भन्ने मैले ठानेको छु। हामीले संहिताको कार्यान्वयन र त्यसलाई संस्थागत गर्नका लागि संविधान र कानुन बमोजिम सङ्घीय सरकारको अनुमति लिएर स्विस सरकारबाट 1 अर्ब बराबरको अनुदान सहयोग लिन हामी सफल भयौँ। यसरी अन्तर्राष्ट्रिय अनुदान सहयोग लिने पहिलो प्रदेशमा हामी परेका छौँ। जे होस्, विगत 3 वर्षलाई समीक्षा गर्दा मैले भन्नुपर्छ, कानुनहरूको निर्माणको दृष्टिले र विकास निर्माणको लहर प्रदेशभरि अभियानकै रूपमा सृजना गरिएको दृष्टिले हाम्रो 3 वर्ष कार्यकाल सन्तोषजनक मात्र होइन, उल्लेखनीय र उपलब्धिमूलक रह्यो भन्ने मेरो निष्कर्ष छ। आजको दिनसम्म आइपुग्दा अत्यावश्यक 49 वटा ऐन, 24 वटा नियमावली, 28 वटा कार्यविधि, 10 वटा निर्देशिका, 1 वटा मापदण्ड र गठन आदेश गरी जम्मा 123 वटा कानुन निर्माण गर्न हामी सफल भएका छौँ। यो कानुनी वातावरण बनाउने, कानुनी संरचना तयार गर्ने सन्दर्भमा एउटा उत्कृष्ट चाहिँ उपलब्धि हो। यसबीच कोभिड-19 को महामारी र बन्दाबन्दीका कारण कृषि क्षेत्रलाई तात्कालिक रूपमा प्रत्यक्ष हानि नोक्सानी पर्न गएको र समग्र जनताका लागि आधारभूत आवश्यकताको विषय भएको हुनाले प्रदेश सरकारले यो विषयलाई प्राथमिकतामा राखी यसरी हानि नोक्सानी भएको बारे तदारुकताका साथ सर्वेक्षण र मूल्याङ्कन गरी पहिचान हुन आएका 1680 पीडित किसानहरूलाई रु 7,91,74,000 बराबरको राहत सहयोग उपलब्ध गराएको छ। आज यो सरकार गठन भएको ठिक 3 वर्ष पुरा भई 4थो वर्ष प्रारम्भ भएको छ। गत भदौमा यो 2.5 वर्ष पुरा भएको अवसर पारेर हामीले गत 3 वर्षमा गरेका हाम्रा प्रयत्नहरू, पहलहरू र कार्य प्रगतिहरूलाई पर्फर्मेन्स सूचाङ्कहरूमा राखेर मध्यावधि समीक्षा हामीले गरेका छौँ। प्रदेश योजना आयोगले आर्थिक, सामाजिक, भौतिक पूर्वाधार, वातावरण र सुशासन गरी 5 वटा उद्देश्य लक्षित आधारको कसीमा प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7 मन्त्रालय र 5 निकाय गरी 12 वटा निकायहरूको विकास गतिविधि, प्रगति, स्थिति, भौतिक र वित्तीय र उपलब्धिबारे समीक्षा गरेको छ, जुन 2077 असोज महिनामा सार्वजनिक पनि गरिसकिएको छ र जसलाई प्रदेशका सबै निकाय, जिल्ला र तहहरूमा जानकारीको लागि हामीले प्रेषित पनि गरिसकेका छौँ। प्रदेश योजना आयोगद्वारा गरिएको यो समीक्षा अनुसार यस कार्यकालको पहिलो 2.5 वर्षको अवधि अर्थात् यस मध्यावधिमा प्रदेश सरकारको भौतिक प्रगति करिब 72%, वित्तीय प्रगति 65.3% र समग्र प्रगति 68.7% रहेको छ, जसलाई विशेष गरी कोभिड-19ले खडा गरेको विषम परिस्थितिको परिप्रेक्ष्यमा सन्तोषजनक मान्नु पर्दछ। प्रगतिको यो स्थितिले प्रदेशको भविष्यप्रति हामी सबैलाई आशान्वित तुल्याएको छ। मन्त्रालयगत रूपमा हेर्दा समग्र प्रगतिमा मुख्यमन्त्री कार्यालय, उद्योग, भौतिक तथा सामाजिक विकास मन्त्रालयहरू निलो जोनमा परेका छन् भने बाँकी कृषि, आन्तरिक मामिला, आर्थिक मामिला मन्त्रालयहरू पहेँलो जोनमा परेका छन्। यसमा आर्थिक मामिला मन्त्रालय सीमान्तकृत अवस्थामा रहेको छ। वित्तीय प्रगतिको दृष्टिले हेर्दा मुख्यमन्त्री कार्यालय, उद्योग, भौतिक र सामाजिक मन्त्रालयहरूका प्रगतिहरूलाई सन्तोषजनक रूपमा लिन सकिन्छ। त्यसै गरी निकायगत रूपमा हेर्दा समग्र प्रगतिमा प्रदेश सभा सचिवालय, मुख्य न्यायाधिवक्ता र लेखा नियन्त्रकको कार्यालयहरू निलो जोनमा परेका छन् भने बाँकी प्रदेश योजना आयोग र लोकसेवा आयोग पहेँलो जोनमा परेका छन्। वित्तीय प्रगतिको हिसाबले हेर्दा लोकसेवा आयोग रातो जोनमा परेको छ। यसको पछाडि अथवा प्रगति कम हुनुमा सबैभन्दा पछाडि स्थापना भएको संस्था भएको कारणले हुन गएको कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। आर्थिक, सामाजिक पूर्वाधार, वातावरण र सुशासन गरी कार्यक्रम उद्देश्यका
5 आधारको परिप्रेक्ष्यमा सङ्ख्यात्मक दृष्टिले हेर्दा क्रमशः 23.7%, 21.65%, 25.26%, 5.67%, 23.71% को वातावरण बाहेक बाँकी 4वटामा कार्यक्रमको सङ्ख्या वितरण अत्यन्त समानतामूलक अर्थात् समन्यायिक देखिएको छ। विकासका क्रियाकलापहरू अगाडि बढ्दै जाँदा वातावरणीय पक्षलाई आगामी कार्यक्रमहरूमा समुचित ध्यान दिने कुरा पनि म राख्न चाहन्छु। प्रदेशको कुल गृहस्थ वार्षिक उत्पादनको आकार 2074-75मा 480 अर्ब रहेकोमा यस सरकारको मध्यावधिमा 24% वृद्धि भई 595 अर्ब पुगेको छ। त्यसै गरी प्रति व्यक्ति आय सोही अवधिमा $890 बाट 20.3% वृद्धि भई $1071 पुगेको छ। अब म अलिकति पूर्वाधार विकासको चर्चा पनि गर्न चाहन्छु, किनकि यो क्षेत्रमा राज्यको लगानी हिस्सा अन्य क्षेत्रको तुलनामा उल्लेख्य रूपमा बढी छ। 1 वर्ष अगाडि कालोपत्रे सडक निर्माणको प्रगति 27 किलोमिटर भएकोमा अहिले 96.23 किलोमिटर सम्पन्न भएको छ। ग्राभेल सडक सोही अवधिमा 129 किलोमिटरबाट वृद्धि भई 376.6 किलोमिटर, झन्डै 4 गुणा बढीले सम्पन्न भएको छ। मोटर जाने पुल 22वटा र झोलुङ्गे पुल 36वटा सम्पन्न भएका छन्। खानेपानी आयोजना 115वटा, जनता आवास कार्यक्रम अन्तर्गत 4874वटा घरको लागि सम्झौता भएकोमा 3400वटा घरहरूको निर्माण कार्य झन्डै 70% पुरा भएको छ। सिँचाइ सुविधाका लागि निर्मित संरचनाहरूले अब 20,826 हेक्टर जमिन लाभान्वित हुनेछ। विभिन्न ठाउँमा गरी 40 किलोमिटर लामो नदी किनारमा तटबन्धन गरिएको छ। विभिन्न जिल्लाका 18 स्थानमा पहिरो रोकथाम र संरक्षणको कार्य गरिएको छ। मुख्यतया निर्वाचन क्षेत्र लक्षित एवं आधारित 62वटा बहुवर्षीय सडकहरूको निर्माण कार्य प्राथमिकताका साथ निर्माणका विभिन्न चरणहरूमा रहेका छन्। करिब त्यतिकै सङ्ख्यामा सडक पुलहरूको निर्माण कार्य भइराखेको छ। 4 लेनको घिनाघाट हरैचा सडक गौरवकै आयोजनाको रूपमा निर्माणाधीन अवस्थामा छ। सयौं सङ्ख्यामा खानेपानी, सिँचाइ, भवन, खेलकुद, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पूर्वाधार निर्माणका कामहरू भइराखेका छन्। यी आयोजनाहरूका लागि बजेट स्रोतको सुनिश्चितता गरिएको छ। साल बसाली आयोजनाको रूपमा मुख्यमन्त्री ग्रामीण सडक निर्माणको लागि थप बजेट स्रोतको जोहो भइरहेको छ। यी दुवै प्रकारका आयोजनाले प्रदेशलाई अझ बढी नजिक ल्याउने, भावनात्मक एकीकरणलाई थप सुदृढ बनाउने तथा आर्थिक व्यावसायिक सम्भावना र अवसरलाई धेरै गुणाले वृद्धि गर्नमा ठोस मद्दत पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यिनका अतिरिक्त ठुला आकारका 64वटा आयोजनाहरूलाई आयोजना ब्याङ्कमा राखी छनौटका आधार तयार गरी तीलाई विकास गर्न, परियोजनाहरूलाई प्रदेश लगानी प्राधिकरण मार्फत कार्यान्वयनमा लैजान विभिन्न निजी क्षेत्रका लगानीकर्ताहरूसँग छलफल, परामर्श, निरीक्षण, भ्रमण र कार्यान्वयनमा जाने क्रम सुरु गरिएको छ। पर्यटनको क्षेत्रमा पहाडी हिमाली क्षेत्रमा नमुनाको रूपमा 61 किलोमिटर लामो मुन्धुम पर्यटन मार्गको निर्माण कार्य सुरु भई तीव्र गतिमा काम भइरहेको कुरा अवगत गराउन चाहन्छु। पूर्वको हवाई प्रवेशद्वारको रूपमा परिचित विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको तहमा अथवा 3000 मिटरको लम्बाइमा स्तर उन्नति गर्न सङ्घीय सरकार, प्रदेश सरकार र विराटनगर नगरपालिकासँग सहकार्य गर्न समझदारी पत्रमा हस्ताक्षर भएर नेपाल सरकार मन्त्री परिषदको बैठकको निर्णय भई जग्गा अधिग्रहणको काम अगाडि बढाइसकिएको छ। लगानी प्राधिकरण मार्फत निजी लगानीमा स्काइवाक भेरेटार निर्माण कार्य सुरु हुने चरणमा पुगेको छ। त्यसै गरी प्रदेशको गौरवको आयोजना र देशकै समृद्धिमा विशेष योगदान गर्न सक्ने केचना टु सगरमाथा फास्ट्याग परियोजनाको प्रारम्भिक र विस्तृत अध्ययनको थालनी, स्मार्ट सिटीहरूको अध्ययन र डिपिआर निर्माण जस्ता कार्यहरूको थालनी गरिएको छ। हामीले सडक सुशासनको काम थालेका छौँ। हामीले देशकै पहिलो आधुनिक सुविधा सम्पन्न रिफ्रेसमेन्ट सेन्टर निर्माणको काम कोशी गाउँपालिकामा हामीले सुरु गरेका छौँ। हामीले चियाको उत्पादन, विकास, प्रवर्धन र विश्वव्यापी बजारीकरण गर्नका लागि इलाम जिल्लाको सूर्योदय नगरपालिका फिकल कन्याम स्थित टी टेस्टिङ रिसर्च एन्ड प्रमोसन सेन्टर स्थापना तथा निर्माण कार्य सुरु गरिएको छ। हामीले कानुन निर्माण गरेर मनोमन प्राविधिक विश्वविद्यालयको स्थापना गरेका छौँ। यस मार्फत अरू थप 5वटा प्राविधिक शिक्षालयहरू स्थापना गर्ने कार्य अगाडि बढाइएको छ। हामीले सामुदायिक विद्यालयको शिक्षालाई प्रविधि मैत्री भएर आइटीसँग प्रत्यक्ष रूपमा जोड्ने काम गरेका छौँ। समग्र सामुदायिक विद्यालयहरूमा शैक्षिक सुधारको कार्य सुरु गरिएको छ। प्रदेशका सबै जिल्ला अस्पताल र स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति कार्य सुरु गरिएको छ। प्रदेशलाई लागु औषध र दुर्व्यसन मुक्त बनाउन
भविष्यका कर्णधार युवाहरू विद्यार्थीहरूलाई मुख्य अभियन्ता बनाएर म अघि बढ्छु भन्ने नाराका साथ सगरमाथा टेनिस क्लब करिब 1800 विद्यालयहरूमा गरिसकिएको छ। 2000 विद्यालयमा क्लब गठन गरी 2 लाख विद्यार्थीलाई परिचालन गर्ने लक्ष्य राखिएको छ। हामीले ज्येष्ठ नागरिकहरूको अनुहारमा मुस्कान छर्ने उद्देश्यका साथ ज्येष्ठ नागरिक दन्त उपहार कार्यक्रम यस वर्ष हामीले प्रदेश प्रमुख ज्येष्ठ नागरिक दन्त उपहार कार्यक्रम प्रभावकारी रूपमा सञ्चालनमा रहेको कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। समृद्ध प्रदेशका लागि आत्मनिर्भर छोरी कार्यक्रम अन्तर्गत छोरीका लागि बिमा कार्यक्रमलाई अगाडि बढाइएको छ। ज्येष्ठ नागरिक, महिला, दलित, सीमान्तकृत वर्ग, समुदाय, बालबालिका, अपाङ्गता लगायतको क्षेत्रमा महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। विपद व्यवस्थापनका लागि प्रभावकारी कदमहरू चालिएको छ। सामान्य उद्धार, राहत र पुनर्स्थापनामा मात्र होइन, विपद व्यवस्थापनका लागि प्रदेशका 14वटै जिल्लामा मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र स्थापना गरेर त्यस केन्द्रमा दमकल, प्रहरी भ्यान र एम्बुलेन्स राखेर सञ्चालनमा ल्याइएको छ। यसरी यो प्रदेश सरकारले विकास, निर्माण, उन्नति र समृद्धि हासिल गर्दै जाने सन्दर्भमा गति, दिशा र लय स्पष्ट रूपमा चाहिँ पक्रिएको छ। तथ्याङ्क र तिनको विश्लेषणले यही स्पष्ट चाहिँ गर्दछ। मैले प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनीलाई मैले सुसूचित गराउनु पर्दछ कि अब हामी भौतिक आयोजनाहरूको योजना तर्जुमा, शिलान्यास र निर्माणको चरणबाट क्रमशः उद्घाटनको चरणमा प्रवेश गरेका छौँ। हामीले देखेका उन्नति र विकासका सपनाहरू, जनताको मनभित्र रहेका आकाङ्क्षाका खोपिलाहरू अब क्रमशः फुल्ने र फक्रिने क्रम सुरु भएको छ। बहुवर्षीय सडकहरू मध्येको एउटा सडक भोजपुर टक्सार एयरपोर्ट सडक जुन 2076 वैशाखमा शिलान्यास गरिएको थियो, अपेक्षित अवधिभन्दा 6 महिना अगावै 18 महिनामा सडक निर्माण कार्य सम्पन्न भएर हामीले त्यसको उद्घाटन गरिसकेका छौँ। हामीले भोजपुरकै ट्याम्के मयूङ गाउँपालिकालाई उज्यालो पालिकाको रूपमा हामीले घोषणा गरिसकेका छौँ। केन्द्रीय विद्युत प्रसारण लाइन र वैकल्पिक ऊर्जाको माध्यमबाट हामीले अँध्यारो मुक्त उज्यालो पालिका हामीले चाहिँ घोषणा गरेका छौँ। स्पष्टै छ, अब हामी विकासको माध्यमबाट जनतालाई जोड्दै र हामी सबै जोड्दै गइरहेका छौँ। हाम्रो यात्रा उज्यालोतर्फको हो। यो यात्रा जस्तोसुकै अवरोध, बाधाका बीच अगाडि बढिरहने कुरा यहाँहरूको बीचमा आत्मविश्वासपूर्वक म राख्न चाहन्छु। यो 3 वर्षमा प्रदेश सरकारद्वारा सम्पादन गरिएका हजारौंको संख्यामा रहेका कामहरूमध्ये महत्त्वपूर्ण कामहरू र उपलब्धिहरूलाई संक्षेपमा आम दाजुभाइ दिदीबहिनीहरूको जानकारीको लागि गोजीमा राखेर फुर्सदमा पढ्न हेर्न मिल्ने गरी हामीले गोजी पुस्तिकाको रूपमा मुख्यमन्त्री कार्यालयले तयार पारेको छ, जुन आज माननीय प्रदेश प्रमुख ज्यूबाट त्यसको विमोचन गरिएको छ अथवा सार्वजनिकरण गरिएको छ। त्यसको अध्ययन गरिदिनु हुन समेत म सबैलाई आग्रह गर्न चाहन्छु। कोभिड-19 हाम्रा लागि अनपेक्षित रूपमा आइलाग्यो। 4 महिना लामो लकडाउनमा बस्नु पर्यो। संसारमै देखा परेको नयाँ रोग भाइरस जसले संसारलाई नै तहस-नहस बनायो। ठुल्ठुला विकसित र महाशक्ति राष्ट्रहरूलाई पनि कोभिड-19ले विचलित बनायो। त्यस्तो महामारीको सामना हामीले गर्नु पर्यो। यसरी कोभिड-19 को महामारी हाम्रो प्रदेशमा उदयपुर जिल्लाको भुल्केमा सर्वप्रथम ठुलो संख्यामा देखा परेको थियो। तर हाम्रा स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सुझबुझ, लगन र चिकित्सकीय दक्षताले गर्दा त्यसलाई हामीले नियन्त्रण र व्यवस्थापन गर्न मात्र गरेनौं, हामीले त्यस बेला कोरोनासँग जुत्ने भुल्के मोडलकै रूपमा प्रस्तुत गर्न सफल भयौं। त्यसपछि कोरोना भाइरसको संक्रमण बढ्दै जाने क्रममा प्रदेश सरकारले नआत्तिकन व्यवस्थापकीय दक्षताका साथ जनतालाई विश्वास दिलाउँदै प्रभावकारी रूपमा व्यवस्थापन गर्दै आयो। माघ 19 गतेको आंकडा र तथ्यलाई यहाँ प्रस्तुत गर्दा प्रदेश नम्बर 1 मा जम्मा संक्रमित 30,169 रहेकोमा 29,680 जना अर्थात् 98.4% निको भएर घर फर्किसकेका छन्। यस भाइरसबाट 465 जनाले असामयिक मृत्युवरण गर्नु परेको छ। हामी प्रदेश सरकार तर्फबाट उहाँहरूको दिवंगत आत्माको शान्तिको कामना गर्न चाहन्छौँ। सक्रिय संक्रमित 24 जना मात्र रहेका छन्। शून्य संक्रमण भएका मुलुकका 4 प्रदेशमध्ये सबैभन्दा बढी 4 जिल्ला इलाम, भोजपुर, सङ्खुवासभा र सोलुखुम्बु यही प्रदेशका परेका छन्। अहिले हाम्रो प्रदेशमा सघन उपचारमा कोही बिमारी छैनन् र भेन्टिलेटर उपचारमा पनि कोही छैनन्। अर्थात् चिकित्साकर्मी र सुरक्षाकर्मीहरूको दक्षतापूर्ण योगदानका फलस्वरूप यो सराहनीय सहजताको स्थितिमा हामी पुगेका छौँ। यति बेला खोप सुरु भएको छ। पहिलो चरणको खोप सम्पन्न भएको छ। हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। यसरी यस अवसरमा
यो उपलब्धिका लागि म यस प्रदेशका चिकित्सा क्षेत्रका डाक्टर लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरू जो कोभिड-19 को रोकथाममा, त्यसको नियन्त्रणमा, त्यसको उपचारमा अहोरात्र खट्नुभयो, सम्पूर्ण सञ्चारकर्मीहरू, राष्ट्र सेवकहरू सबैमा सराहनाका साथमा यहाँहरूप्रति सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। कोभिडको रोकथाम, नियन्त्रण र उपचारमा हामीलाई विभिन्न क्षेत्रबाट सहयोग प्राप्त भएको छ। मैले उल्लेख गर्नै पर्छ, स्विस सरकारले उल्लेख्य रूपमा हामीलाई सहयोग उपलब्ध गराएको छ। त्यसैगरी चीनको स्वशासित क्षेत्र तिब्बत सरकारबाट पनि हामीलाई उल्लेख्य सहयोग प्राप्त भएको छ। अनि हामीले खडा गरेको कोभिड-19 जनसुरक्षा कोषमा विभिन्न व्यक्ति, वित्तीय संस्था, अन्य सङ्घ संस्था, उद्योगी, व्यापारी लगायतबाट प्राप्त भएको सहयोग उल्लेखनीय छ। सबै राजनीतिक दल, सञ्चार जगत लगायत सबै क्षेत्रबाट प्राप्त सहयोग आफ्नो आफ्नो ठाउँबाट खेलिएको भूमिकाको म उच्च प्रशंसा गर्न चाहन्छु। यो भावना नै हाम्रो सम्पत्ति हो, विकास र समृद्धिको दरिलो आधार हो। म सबैमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कोभिड-19 महामारी र बन्दाबन्दी मानव समाजका लागि चुनौती बनेर हामी बीच प्रवेश गर्यो, तर जाँदा जाँदा यसले नवीन अवसरहरू पनि सिर्जना गर्यो। मास्क र सेनिटाइजरको प्रयोग यति विघ्न कहिल्यै पनि भएको थिएन। आइटी प्रविधिको यति विघ्न उपयोग आधुनिक कालमा भएको यो पहिलो पटक हो। संसारभर जुमको प्रयोग एक हप्तामा नै 4 करोड 40 लाख ग्राहक थप भएर 37% थप उपभोक्ताहरूले प्रयोग गरेको तथ्याङ्कले देखाउँछ। नेपालमा यो भर्चुअल बैठक गर्ने, यी शिक्षा दिने, यी भुक्तानी कारोबार गर्ने, यी स्वास्थ्य सेवा प्रदान गर्ने गरी नयाँ नयाँ क्षेत्रमा अवसरहरू सिर्जना कहिले भएका थिएनन्। यो अवसर हामीलाई कोभिडले प्रदान गरेको छ। कोभिडले बुझायो यी सबै कुराहरू एकैचोटि, साना ठुला, धनी वा गरिब, जुनसुकै कुना काप्चामा बसेका सबै जात, धर्म र संस्कृति मान्ने मानव जातिलाई कोभिडले एकैचोटि यो नयाँ प्रविधि बुझाउने र प्रयोग गर्ने कुराको एउटा अवसर प्रदान गरेको छ र यसलाई सकारात्मक रूपमा हामीले लिनुपर्छ। प्रदेश सरकारले पनि यस प्रविधिलाई यस अवधिमा भरपूर रूपमा प्रयोग गर्यो। प्रदेशलाई डिजिटल प्रदेशमा क्रमशः रूपान्तरण गर्दै जाने हाम्रो घोषित लक्ष्य अनुरूप डिजिटल रूपमा सीएम ड्यासबोर्डको सुरुवात गरिएको छ। डाटा सेन्टरको काम अगाडि बढाइएको छ र नमुनाको रूपमा विराटनगर स्थित यातायात सेवा प्रदेश कार्यालय कागज रहित बनाउँदै जाने काम अघि बढाइएको छ, जसको सफ्ट लन्चिङ आज गरिएको छ। हामी 3 महिनाभित्रमा यातायात सेवा कार्यालयबाट उपलब्ध गराइने सबै सेवाहरूलाई डिजिटलाइज गर्न गइराखेका छौँ, जसबाट घण्टौँ लाइनमा बसेर सेवा लिने, बहुमूल्य समय खेर जाने, अपारदर्शी रूपमा हुने सबै खाले अनियमितताका कामहरूको अन्त्य हुनेछ। हामीले यी कामहरूको सुरुवात गरेका छौँ। यातायात सेवामा मात्र होइन, मालपोत लगायतको क्षेत्रमा समेत डिजिटल प्रविधिको प्रयोग गरेर हामी छिटो, सुलभ र पारदर्शी सेवा हामी प्रदेशवासी दाजुभाइ दिदीबहिनीलाई दिन गइराखेका छौँ। यो समेतको म जानकारी गराउन चाहन्छु। यसरी हामी विकास र समृद्धिको यात्रामा तीव्रतम गतिमा अगाडि बढिराखेका छौँ। हाम्रो अर्जुन दृष्टि त्यसैमा केन्द्रित छ। यही बेला देशमा एकाएक नयाँ परिस्थिति सिर्जना भएको छ। सायद यो नेपाली जनताको चाहना, कल्पना भन्दाको बाहिरको कुरा हो। अहिले सबैको ध्यान यसैमा केन्द्रित छ। हामीले सिधा भन्दा वा बुझ्दा देशमा पहिलोपटक स्थिर र बलियो सरकार बनेको थियो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षामा मुलुक एक ढिका भएको थियो। यो चाहनाको नेतृत्व केन्द्रीय सरकार र त्यस राष्ट्रिय आकांक्षामा जोडिएर प्रदेश र स्थानीय सरकारले गरिरहेका थिए। तर एक्कासी सत्तारूढ दलभित्रैबाट मुलुकलाई अस्थिरतातर्फ, अराजकतातर्फ अर्थात् मूर्त रूपमा भन्दा 2/3 बहुमतको सरकार ढालेर प्रधानमन्त्री, राष्ट्र अध्यक्ष अनि क्रमशः प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुखहरूलाई अपदस्थ गरेर पुनः विगतको झै 6 महिने, 9 महिने, 15 महिने, 18 महिने सरकार बनाउने, ढाल्ने फोहोरी खेलमा लैजाने प्रयास भए पश्चात मुलुक ताजा जनादेशका निम्ति निर्वाचनमा धकेलिएको छ। फेरि एकपटक निर्वाचनका मार्फत बलियो, स्थिर अर्थात् राजनीतिक स्थायित्व, शान्ति, सुशासनका साथ विकास र समृद्धिका लागि जनताले आफ्नो फैसला अर्थात् अभिमत प्रकट गर्नुपर्ने विशेष समय र परिस्थिति आज हाम्रो सामुन्नेमा खडा भएको छ। म त्यसका लागि यस समारोह मार्फत सबै प्रदेशवासी दिदीबहिनी दाजुभाइमा विशेष अपिल एवं आह्वान गर्न चाहन्छु। प्रदेशमा समेत अस्थिरता सिर्जना गर्ने, अराजकता सिर्जना गर्ने, जनतामा पैदा भएको विश्वास, उत्साह र आशामा तातो पानी खन्याउँदै जनताको विकास र समृद्धिको चाहनालाई तुषारपात गर्दै संविधान र संहितालाई नै कमजोर बनाउने गलत उद्देश्यका साथ प्रदेशमा चालेको कदम अथवा मुख्यमन्त्रीको विरुद्ध आएको अविश्वासको प्रस्तावलाई हामीले सामना गर्नुपर्ने भएको छ।
संसदीय अभ्यास, दलीय व्यवस्था र प्रणाली अन्तर्गत स्थापित र प्रचलित मूल्य मान्यता विधि विधान विपरीत गएर गलत अभ्यास र नजिरहरू स्थापित नहुन् भन्ने कुराको राम्ररी हेक्का राखेर उठेका कानुनी र वैधानिक प्रश्नहरूको निरूपण गर्दै प्रदेशमा उत्पन्न अन्यहरूको चाँडै अन्त्य गर्नुपर्ने एउटा परिस्थिति छ। हामीले प्रदेशको राजधानी तोक्ने काम सर्वसम्मत रूपमा गरेका छौँ। प्रदेशको नामाङ्कन तोक्न बाँकी छ। प्रदेश सरकारले नामाङ्कन गर्न सकेन भन्ने कुराको अथवा यसमा दोषारोपण गरागर गर्नुको कुनै तुक छैन। हामीसँग माइनुट छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलहरूको सहमतिमा नै हामीले नामाङ्कनको विषय थाती राखेका हौँ। कोभिडका कारण हामी यसमा प्रवेश गर्न पाएनौँ, तर जे होस् यस विषयमा प्रवेश गर्नै पर्छ र छिट्टै टुङ्ग्याउनै पर्छ। प्रदेश सभाको 2/3 बहुमतबाट टुङ्ग्याउनु पर्ने यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ विषयलाई अगाडि बढाउनको निम्ति, सहजीकरणका लागि र यसलाई टुङ्ग्याउनको निम्ति सरकारको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस भूमिकामा हामी निरन्तर अगाडि बढिरहनेछौँ। जसरी सङ्घीय सरकारले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा तय गरेको छ, त्यसैगरी प्रदेश सरकारले स्वच्छ, सुखी र समुन्नत प्रदेशको प्रादेशिक लक्ष्य तय गरेको छ। यही दीर्घकालीन प्रादेशिक लक्ष्य हासिल गर्न हामी सबैका प्रयत्नहरू केन्द्रीकृत हुनुपर्नेछ। यो 3 वर्षको अनुभवमा सुरुमा हामीले सिक्यौँ, त्यसपछि जनताको आदेशलाई सिरोपर गरेर विकास निर्माण र सुशासनका कामलाई अभियानको रूपमा द्रुत गतिमा अगाडि बढायौँ। तर त्यसले उत्कर्षको तह प्राप्त गर्न पाउँदै कोभिड-19 को महामारी र अहिले राजनीतिक सङ्कटसँग आम्ने सामने भएका छौँ। यो हामी सबैका लागि छोटो समयमै प्राप्त भएको ठुलो अनुभव हो। तर सङ्घर्षको क्रमबाट गुचिरहँदा र यही क्रममा प्राप्त प्रगति र उपलब्धिलाई हेर्दा भन्न सकिन्छ हाम्रो समाजमा परिवर्तन सम्भव छ, आर्थिक समृद्धिका लागि रूपान्तरण सम्भव छ र हामी हाम्रै जीवनकालमा यी सबै कुरालाई सम्भव तुल्याउन सक्दछौँ। यो आशा मात्र होइन, अपेक्षा मात्र होइन, मेरो मुटु र मस्तिष्कमा स्थापित भएको एउटा विश्वास हो। हामी सक्षम छौँ। तमाम कार्यकर्ताहरू, राष्ट्र सेवक मित्रहरू र न्यायप्रेमी जनताको साथ पाएर हामीमा आँट जागर र थप उत्साह चाहिँ थपिएको छ। आगामी दिनमा हामी नयाँ भिजन, रणनीतिक कार्ययोजना तथा कार्यक्रमका साथ सबैको साथ लिँदै अगाडि बढ्नेछौँ। बितेका 3 वर्षमा हामीले जे जति उपलब्धि हासिल गर्न सक्यौँ वस्तुनिष्ठ ढङ्गले समीक्षा गरेका छौँ। उपलब्धिलाई हामीले सबैका सामु पस्किएका छौँ। मध्यावधि समीक्षा प्रकाशन गरेर सार्वजनिक नै हामीले गरिसकेका छौँ। कमजोरीहरूलाई हामीले मसिनो गरी केलाउने काम गरेका छौँ, पत्ता लगाउने काम गरेका छौँ, पहिचान गर्ने कामहरू गरेका छौँ। आगामी दिनमा यही जगमा उभिएर सरकारले काम गर्नेछ। आगामी दिन र वर्षहरू उपलब्धि र परिणाम प्राप्तिका वर्षहरू मात्रै हुनेछन्। म यहाँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु। स्वच्छ, सुखी र समुन्नत प्रदेशको प्रादेशिक आकाङ्क्षा बोकेर अगाडि बढिरहेको प्रदेश सरकारलाई सबै क्षेत्रको सकारात्मक साथ र सहयोग प्राप्त भएको छ। आगामी दिनहरूमा पनि यसै नै सबै क्षेत्रबाट साथ र सहयोग प्राप्त हुने मैले अपेक्षा राखेको छु। प्रदेश सरकारलाई सहयोग पुर्याउनु हुने प्रदेश सभा, सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, प्राज्ञिक क्षेत्र, निजी क्षेत्र, राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षा निकायहरू, सञ्चार क्षेत्र र आम प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। अन्तमा यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो अमूल्य समय प्रदान गर्नुहुने माननीय प्रदेश प्रमुख ज्यूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो समारोह सफल तुल्याउन यहाँ उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो मन्तव्यलाई यही टुङ्गाउन चाहन्छु र यो समारोह औपचारिक रूपमा यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।